नेपालमा टिकटक ब्यान भए सँगसँगै टिकटक जस्तै खालको देखिने र टिकटक जस्तै खालको फिचर सहित एउटा नेपाली एप्लिकेसन लन्च गरेको थियो। त्यो एप्लिकेसनको नाम थियो रमाइलो एप, जसले चाहिँ डेभलपरद्वारा चाहिँ त्यो एप्लिकेसन चाहिँ लन्च गरेको थियो। गत मङ्गलबारको दिन त्यो एप्लिकेसन लन्च गरेको थियो। त्यो एप्लिकेसन धेरै जस्तो व्यक्तिहरूले डाउनलोड गरेर र युज पनि गरिरहेका छन्। त्यसो त साथीहरू, त्यो एप्लिकेसन भने गुगल प्ले स्टोरबाट हटाएको छ। किन हटायो त त्यो एप्लिकेसन, त्यसको विषयमा पनि समेत डेभलपरद्वारा जानकारीमा आएको छ। यो सम्बन्धी तपाईँहरूलाई म जानकारी दिन गइरहेको छु। यदि तपाईँहरू पनि अहिले त्यो एप्लिकेसन डाउनलोड गर्न जानुहुन्छ भने त्यो एप्लिकेसन छ त्यो गुगल प्ले स्टोरमा तपाईँले भेटाउनुहुन्न, किनभने डेभलपरद्वारा त्यो एप्लिकेसन हटाइसकेको छ। आजको यस भिडियोमा यसै विषयवस्तु अन्तर्गतमा रहेर तपाईँहरू मार्फत कुराकानी गर्नेछु। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। त्यस्तै गरी च्यानल बनाए हुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब लागौँ भिडियोको विषयवस्तुतर्फ। अब साथीहरू, त्यो एप्लिकेसन रमाइलो एप्लिकेसन छ त्यो अहिले फिलहाल चाहिँ गुगल प्ले स्टोरबाट हटाएको छ। गुगल प्ले स्टोरबाट हटाउनुको एउटा मात्रै कारण के हो भने गुगल प्ले स्टोरको पनि एप्लिकेसनहरू लन्च गर्दाखेरि विभिन्न नियम कानुन शर्तहरू राखेको हुन्छ। त्यो कुनै पनि एप्लिकेसनले त्यो नियम अथवा शर्तहरू पुरा गर्दैन भने त्यो एप्लिकेसनलाई स्वतः हटाइन्छ। यस अन्तर्गत चाहिँ जुन रमाइलो एप्लिकेसन छ त्यसले पनि नियम केही कुराहरू नपुगेको कारणले गर्दाखेरि गुगल प्ले स्टोरले चाहिँ त्यो एप्लिकेसन हटाएको छ। यद्यपि डेभलपरले भनिरहेको छन् कि अब छिटै नै जुन गुगल प्ले स्टोरको जुन नियमसँग मिल्ने गरी जुन एप्लिकेसनलाई फेरि रिडेभलप गरेर छिटै नै हामी गुगल प्ले स्टोरमा पनि उपलब्ध गराउँछौँ र छिटोभन्दा छिटो एकदमै राम्रो र फास्ट चल्ने व्यवस्था पनि बनाउँछ भनेर डेभलपरद्वारा जानकारी आएको छ। आजको यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि थाहा नै छ होला, रमाइलो एप्लिकेसन तपाईँहरूले अहिले नै गएर गुगल प्ले स्टोरमा त भेटाउनुहुन्न, तर तपाईँहरूले क्रोम ब्राउजरमा सर्च गर्यो भने चाहिँ तपाईँहरूले भेटाउन सक्नुहुन्छ र साइटबाट पनि तपाईँहरूले डाउनलोड गरेर युज गर्न सकिन्छ। आशा गर्दछु आजको यस भिडियो यहाँलाई एकदमै राम्रो लागेको छ होला। भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्दै आजको यो छोटो मिठो भिडियोमा यति नै। अर्को भिडियोसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय देश, जय नेपाल।